विश्वको मानचित्रमा नेपाल अत्यन्त सानो तर सुन्दर राष्ट्रको रूपमा पर्ने गर्दछ। आर्थिक विकासका लागि प्रचुर सम्भावनाहरू भए तापनि त्यसको सदुपयोग हुन सकिरहेको छैन, जसका कारण लाखौं नेपालीहरू गरिबीको रेखामुनि जीवन बिताउन बाध्य भइरहेका छन्। दैनिक झन्डै 1500 भन्दा बढी युवाहरू अदक्ष जनशक्तिको रूपमा खाडी, मलेसिया लगायतका मुलुकहरूमा रोजगारी गर्न गइरहेका छन्। प्राविधिक शिक्षामा दक्षता बनाउने संस्थाहरू कम हुनु र भएकाहरूको समेत गुणस्तर कमजोर हुनुले अधिकांश नेपालीहरूको हातमा सिप हुने गरेको छैन। यसै सिलसिलामा नेपाल सरकार शिक्षा मन्त्रालयले सिपयुक्त रोजगार उन्मुख जनशक्ति तयार गर्न व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना इभेन्ट सञ्चालन गरेको छ। विश्व बैंकको आर्थिक सहयोगमा सञ्चालित परियोजनाको अवधि 2011 जुलाईदेखि 2015 अक्टोबरसम्म रहेको छ। यस अवधिमा परियोजनाबाट 75,000 युवाहरू प्रत्यक्ष रूपमा लाभान्वित हुनेछन्। नेपालमा सिपमूलक गुणस्तरीय तालिमको पहुँच वृद्धि गर्ने र सञ्चालित व्यावसायिक शिक्षा तथा तालिमको पद्धतिलाई सुदृढ बनाउनु नै परियोजनाको मुख्य उद्देश्य रहेको छ। प्राविधिक तथा व्यावसायिक शिक्षाको पद्धतिलाई सुदृढ गर्ने, सिस्टमलाई स्ट्रेन्थेन गर्ने भनेको छ एउटा। अनि अर्को चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा आवश्यक पर्ने सिपयुक्त जनशक्ति उत्पादन गर्न सहयोग गर्ने। मूलतः यो दुईटा उद्देश्य लिएर यो प्रोजेक्ट स्थापना भएको हो। परियोजनाका कार्यक्रमहरूलाई मुख्य 4वटा अवयवहरूमा छुट्याई कार्यान्वयन गरिराखिएको छ। पहिलो कार्य नै प्राविधिक तथा व्यावसायिक शिक्षाका कार्यक्रमहरूलाई सहयोग पुर्याउने र प्राविधिकहरूको क्षमता अभिवृद्धि गर्ने काम परियोजनाले गरेको छ, जस अन्तर्गत विभिन्न समयमा प्रशिक्षण कार्यक्रम सञ्चालन गरी दक्ष प्रशिक्षक उत्पादनमा सहयोग पुर्याइरहेको छ। परियोजनाले प्राविधिक शिक्षाको सुधारका लागि जोड कोष र कार्य सम्पादन अनुदान दिई प्राविधिक शिक्षालय तथा तालिम प्रदायक संस्थाहरूको गुणस्तरमाथि उठाइरहेको छ। इभेन्टले यसरी दिने अनुदान जोड कोष अन्तर्गत 35वटा संस्थालाई र कार्य सम्पादन अन्तर्गत 60वटा भन्दा बढी संस्थालाई दिइसकेको छ। प्राविधिक शिक्षा सञ्चालित विभिन्न संस्थाहरू जस्तै सिटिभिटीको कन्स्टिट्युएन्ट्स आङ्गिक शिक्षालयहरू अनि सिटिभिटीबाट सम्बन्धन प्राप्त सामुदायिक प्राविधिक शिक्षालयहरू र सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा सञ्चालित टेक्स भन्छ यस्तो स्कुलहरूलाई हामीले अनुदान दिने कार्यक्रम छ। यो चाहिँ 2:1 को अनुपातमा हामी दिन्छौँ। अनुदान सँगै विद्यार्थीहरूलाई छात्रवृत्ति समेत इभेन्टले दिने गरेको छ। अहिले पनि एसएलसी दिएका गरिब विद्यार्थीहरूको लागि छात्रवृत्तिको फारम खुलिरहेको छ। छात्रवृत्ति हाम्रो जम्मा 4,000 दिने लक्ष्य हो। त्यसमा हामीले 2648 हामीले दिइसक्यौँ। अब 1352 जनालाई छात्रवृत्ति दिने कार्यक्रम बाँकी छ। छात्रवृत्तिलाई 2-3वटा प्रोसेसहरू छन् हाम्रा। त्योमध्ये एउटा पिएमटी, सुरुमा पिएमटी भर्नै पर्छ विद्यार्थीले। पिएमटी भरिसकेपछि अघि भने जस्तै स्कोरहरूले प्राप्त गर्छ र लो स्कोर हुनेले पाउने हो। तर पिएमटी भर्दैन छात्रवृत्ति पाउँछ भन्ने होइन। पिएमटी भरिसकेपछि उसले सिटिभिटीको प्रवेश परीक्षा उत्तीर्ण गर्नुपर्छ र स्कुलमा गएर भर्ना गर्नुपर्छ। इभेन्टको मुख्य उद्देश्य भनेको हातमा सिप नभएका युवाहरूलाई दक्ष बनाई उद्यमशील बनाउनु नै हो, जस अन्तर्गत विभिन्न जिल्लाहरूमा छोटो अवधिको तालिमहरू तालिम प्रदायक संस्थाहरू मार्फत इभेन्टले सञ्चालन गरिरहेको छ। सर्ट टर्म ट्रेनिङमा हामीले चाहिँ 7,500लाई गत वर्ष दियौँ। यो वर्ष चाहिँ 15,000लाई दिइसकियो। अब फेरि 15,000 दिने लक्ष्य छ। नतिजा र भौचरमा आधारित गरी 2 प्रकारका छोटो अवधिका तालिम सञ्चालनमा रहेका छन्। यी तालिम सञ्चालन गर्दा तालिम प्रदायक संस्थाले बजार अध्ययन गरी खपत हुने जनशक्ति तयार गर्न तालिमका लागि प्रस्तावना पेश गर्ने गर्दछन्।
उनीहरूले तालिम पश्चात प्रशिक्षार्थीहरूको 6 महिनाको रोजगारी समेत ग्यारेन्टी गरेको हुनुपर्दछ। हाम्रो उनीहरूसँग सम्झौता हुँदाखेरि नै यति हुनुपर्छ भनेर सम्झौतामा उल्लेख भएको हुन्छ र त्यो सम्झौतामा उल्लेख भएको रकम त्यो चाहिँ प्राप्त गरेको नगरेको भन्ने कुराको चाहिँ हाम्रो अनुगमनकर्ताहरूले ती सहभागी जहाँ छन् त्यही ठाउँमा गएर र त्यो चाहिँ सबभन्दा पहिले सहभागीसँग बुझ्छन्। सहभागीले चाहिँ कुन खालको काम गरिरहेको छ, उसले कति कमाइरहेको छ र सहभागीले यति कमाएको छु भनेर भनेको खण्डमा पनि त्यो कमाउने आधारहरू के हुन्छ होइन, कुन कुन क्षेत्रबाट कति कमाइ हुन्छ भन्ने कुरा उनीहरूले बुझ्छन्। इभेन्टले नेपालमा पहिलो पटक भौचरमा आधारित छोटो अवधिको तालिम समेत सञ्चालन गरेको छ। यस वर्ष 5,000 को लागि सञ्चालन गर्न लागेको भौचरमा आधारित तालिमका लागि 20,000 भन्दा बढी युवाहरू उत्साहित भएर फारम भरेका थिए। अहिले म गृहिणी आफ्नै सिलाइ यहाँ सिकेपछि आफै व्यवसाय गरेर बस्ने विचार गरेको छु। यो तालिम लिएपछि अहिले हामी चाहिँ भनौँ कि एउटा हेल्परको रूपमा छौँ। यो लिएपछि अलिक चाहिँ पदमा जाउँ, त्यो अलिक मान्यताको आधारमा काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा सञ्चालित यस किसिमको तालिममा अन्तर्वार्ता मार्फत छनौट भएका युवाहरूका लागि तालिम प्रदायक संस्था छनौट गर्न इभेन्टले राजधानीमा एक मेलाकै आयोजना गर्ने गरेको छ। मेलामा सहभागी प्रशिक्षार्थीहरूले इभेन्टबाट भौचर लिए सम्बन्धित तालिम प्रदायक संस्थालाई भौचर बुझाउने गर्दछन्। यस वर्षको भौचरमा आधारित तालिम अहिले राजधानीका विभिन्न संस्थाहरूमा सञ्चालन भइरहेका छन्। एक प्रकारको तेल लिएर टाउकोमा मसाज गर्नुलाई नै ओइल मसाज भनिन्छ। धेरै युवाहरूसँग विभिन्न समयमा आफ्नै प्रयासमा लिएका सिपको दक्षता हुन्छ। आफ्नो सिप हातमा भए पनि प्रमाणपत्र नहुँदा व्यावसायिक बन्न उनीहरू सकिरहेका छैनन्। यस्ता युवाहरूलाई समेत उद्यमशील बनाउन राष्ट्रिय सिप परीक्षण बोर्ड मार्फत उनीहरूको सिप परीक्षण गरी प्रमाणपत्र दिन इभेन्टले सहयोग गर्दै आइरहेको छ। स्किल टेस्ट गर्ने कम्पनीले गर्छ। अनौपचारिक किसिममा सिकेर अथवा सेल्फ लर्निङबाट आर्जित सिपहरूको चाहिँ परीक्षण गरेर प्रमाणपत्र दिने, जसले गर्दा उनीहरूलाई पेसा व्यवसाय सञ्चालन गर्न अनि उनीहरूलाई चाहिँ एउटा रोजगार गर्न सजिलो होस् भनेर चाहिँ त्यो कार्यक्रम पनि राखिएको छ। त्यो हामीले प्रोजेक्टको अवधिबाट हामीले 17,000 गर्ने भने करिब 9,000 त्यो काम पनि सम्पन्न भइसकेको छ। इभेन्ट परियोजनाका कार्यक्रमहरूलाई उपलब्धिमूलक बनाउनको लागि एक छुट्टै किसिमको अनुगमन समिति बनाई एउटा तालिमको कम्तीमा 5 पटकसम्म अनुगमनको व्यवस्था गरिएकाले कार्यक्रमको प्रभावकारिता बढ्दै गएको छ। परियोजनाको तथ्याङ्क राख्ने पद्धति उत्कृष्ट भएकाले अनलाइन भेरिफिकेसन समेत गर्ने गरिएको छ। इभेन्टको साझेदार संस्थाहरूलाई रकम भुक्तानी गर्ने पद्धति उनीहरूको कामलाई हेरेर किस्तामा हुने भएकाले तालिम पश्चात पनि संस्थाहरू जिम्मेवार रहिरहने देखिन्छ। सम्झौता मुताबिक हामी चाहिँ उहाँसँग सम्झौताको सुरुमा हामीले मोबिलाइजेसन स्वरूप 10% उहाँहरूलाई पेस्की उपलब्ध गराउँछौँ र कार्य सम्पन्न भएको र त्यसको कामलाई चाहिँ हामीले हाम्रो इम्प्लिमेन्टेसन म्यानुअल अनुसार भेरिफिकेसन थर्ड पार्टी भेरिफिकेसन गर्नुपर्ने प्रावधान छ। सो अनुसार भए मुताबिक हामीले सबै प्रक्रिया पुगेपछि हामीले क्रमशः दोस्रो र तेस्रो एवै क्रमले चाहिँ हामीले तिनीहरूलाई भुक्तानी हामी दिँदै जान्छौँ। इभेन्ट परियोजना मार्फत सञ्चालित पहिलो चरणको तालिमको उपलब्धिहरू अब बिस्तारै देखिन थालेका छन्। तराईका जिल्लाहरूमा र राजधानीमा समेत गत वर्षको तालिममा सहभागीहरू अहिले रोजगार बनिरहेका छन्। यो चाहिँ डिसिएको ट्रेनिङ मैले कोर लिएको थिएँ।
अनि त्यसमा पास गरिसकेपछि अनि म यहीँ इन्टरनेटमा कार्यरत छु। एकदमै खुसी लागेको छ मलाई चाहिँ। अनि त्यत्तिकै घरमा बस्नुभन्दा मलाई पनि बोर लागिरहेको थियो। मजाले टाइम पास भइरहेको छ। केही कुरा सिक्यौँ, केही कुरा जान्यौँ। त्यो सिक्नुभन्दा अगाडि चाहिँ कस्तो होला, के होला, क्युरियोसिटी एकदम जाग्थ्यो होइन। सिक्न पाए हुन्थ्यो भन्ने खालको हुन्छ। अब सिकिसकेपछि चाहिँ रमाइलो लागिरहेको छ। ट्रेनिङ लिएको थियौँ हामीले, कन्टिन्यू ट्रेनिङ लिँदै काम गर्दै गरेका थियौँ। त्यसपछि कन्टिन्यू रूपमा गरिरहेको अब आफू खट्ने अनुसारले हो। आफूले अलिकति खट्न सक्यो, अलि मान्छेलाई उयो गर्न सक्यो, बुझाउन सक्यो भनेदेखि अब काम आइरहेको छ, कमाइ भइरहेको छ। अब आफूले सकेन खट्न सक्यो त्यही अलिक कम हुन्छ। महिनाको 12-15 हजार रुपियाँ गर्यो। सिक्नेहरूलाई नै सिकाउँदैछौँ। सिक्नेहरू 4 जना छ। महिनाको चाहिँ एकजनाको 500 रुपियाँ लिने गरेर। प्रारम्भिक अध्ययनबाट 75% युवाहरू तालिम पश्चात रोजगारमा लागेको देखिएको छ। अहिलेसम्मको प्रारम्भिक नतिजामा के आयो भन्दाखेरिमा चाहिँ तालिम लिएकाहरूमध्ये 75%ले चाहिँ रोजगार गरेको चाहिँ जानकारी हामीले चाहिँ प्रारम्भिक अनुसन्धानले देखाएको छ। तेस्रो वर्षमा चलिरहेको परियोजनाका कार्यक्रमहरू आगामी असारसम्म झन्डै 75% सम्पन्न भइसक्नेछन्। इभेन्ट परियोजनाबाट सुविधाविहीन, गरिब, दलित, महिला, अपाङ्ग भएका बेरोजगार युवाहरू विशेष गरी लाभान्वित भइरहेका छन्।